नमस्ते भाग्यमानी हुनु राम्रोसँग पढेर ठुलो मान्छे हुनु अनि के छ त ठिकै छ ए अनि के कति कामले आउनु भयो त जानकारी लिनु पर्यो नि के भइरहेछ कसो भएछ ओ ठिक हो जानकारी सानकारी त लिनुपर्छ म जस्तो ठुलो मान्छेसँग जानकारी लिएकै राम्रो तर भाषण गर्दा दनक त दिनु भएन नि त्यस्तो दनक त केही दिन्न म हो मलाई सबै थाहा छ कि झुट नबोल्नु तपाईँ साँचो कुरा ए अब तिनी कुरा छोडौँ बरु तपाईँले त मलाई अघि छिट्टै आउँछु भन्नुभएको थियो तर केलाई ढिलो गर्नुभयो कति घन्टा लाग्यो तपाईँले त्यहाँदेखि यहाँसम्म आउन छ घन्टा आम्मा आधी घन्टाको बाटोमा छ घन्टा लाग्यो बिचरा कति दुःख भयो होला नि म त्यसलाई दुःख भन्दिनँ यिनी दुःख मानेर नि के गर्नु छ र तर 30 मिनटको बाटोमा यत्रो छ घन्टा लगाएर आउँदा तपाईँले केही चिन्ता पिर परेन मलाई धेरै चिन्ता हुँदैन सही भन्नुभयो चिन्ता लिएर पनि केही नेपाली नै होइन खर अनि यो 30 मिनटको बाटोमा 6 घन्टा लगाएर कसरी आउनुभयो एकपल्ट सम्झिनुहोस् त त्यति सम्झिने झन्झट गर्दैन हो तपाईँले जे कुरा पनि सही भन्ने क्या सम्झेर नि केही नेपाली न त्यही भएर नसम्झेकै ठिक छ बरु सुन्नुहोस् मैले अलि राम्रो यति ध्यान दिएर सुन्नुहोस् है मैले अलि राम्रो युनिक खालको समाजलाई फाइदा हुने काम गर्न खोजेको के गर्दा ठिक होला एउटा बाख्रा पाठालाई बोर्डिङ हालिदिनुहोस् बाख्रा पाठो बोर्डिङ पढाउने होइन कति वर्ष पढाउने हो 5 वर्ष बोर्डिङमा